तिहारमा प्रयोग हुने भाइ मसालाको मूल्य यो वर्ष बिस प्रतिशतले कम भएको छ भाइ मसालाको मूल्य घटे पनि कोभिड नाइन्टिनको जोखिमका कारण व्यापार भने आधाभन्दा बढीले घटेको छ तिहारको पाँचौँ दिनमा पर्ने भाइटिकामा हिन्दू परम्परा अनुसार भाइ मसाला अनिवार्य हुन्छ भाइ मसालामा काजु किसमिस ओखर नरिवल बदाम पेस्ता अन्जिर मखना छोकडा ल्वाङ सुकुमेल लगायत पर्छन् यी मसलाहरूको गुणस्तर अनुसार मूल्य फरक भए पनि विगत वर्षहरूभन्दा व्यापार कम रहेको असन क्षेत्रमा व्यापार गर्दै आउनुभएका सञ्जय दत्त तुलाधारले बताउनुभयो विगत वर्षहरूमा भन्दा मूल्य कम भए पनि ग्राहक न्यून सङ्ख्यामा मात्रै आउने गरेको उहाँले बताउनुभयो बजारमा पसलहरू अनुसार मूल्य भने फरक छ होलसेल पसलबाट खुद्रा व्यापारीहरूलाई समान प्रकारले छुट सुविधा भए पनि खुद्रा पसलहरूमा मूल्य फरक पाइएको हो सामानको गुणस्तर अनुसार मूल्य फरक भएको व्यवसायीहरू बताउँछन् दैनिक उपभोग्य वस्तुको मूल्य बढे पनि भाइ मसलाको मूल्य कम भएको अर्का व्यापारी लोचन काजी तुलाधारले बताउनुभयो विगतको तुलनामा आधाभन्दा कम मात्रै ग्राहकहरू किनमेलका लागि आउने गरेको उहाँको भनाइ छ सामान त छ अलि महँगो छ सामान चाहिँ किनभने यो कोरोना के अरे मान्छे बाहिर आउनु आउन सकेन अरूको थोक मान्छेको पैसै छैन सामानमा समस्या त्यही हो खुद्रा व्यापार सङ्घका अनुसार यो वर्ष बजारमा काजु प्रति केजी एक सय रुपियाँदेखि दुई सय रुपियाँसम्मले घटेको छ किसमिस सय रुपियाँसम्म पेस्ता नरिवल पचास रुपियाँले घटेको छ यसै गरी छोकडा प्रति केजी बिस रुपियाँ र सुकुमेल केजीमा पाँच सय रुपियाँसम्मले घटेको खुद्रा व्यापार सङ्घले जनाएको छ होटल रेस्टुरेन्ट मिठाई पसलहरूमा मसला बिक्री हुने गरेको भए पनि कोभिड नाइन्टिनका कारण होटल व्यवसाय नै कमजोर बनेकाले मसलाको व्यापार पनि खस्केको हो व्यापारीहरूले धेरै समयसम्म गोदाममै सामान राख्दा बिग्रिने डरले पनि यो वर्ष सस्तोमा दिन थालेका हुन् अहिले पनि कोभिड नाइन्टिनको जोखिम कायमै रहेको छ सरकारले चाडपर्वहरू स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर मनाउन आग्रह गरेको छ